2062 साल वैशाख 23 गते बिहान भगवान शिवजी आफ्ना कैलाश नायक आफ्ना दरबार सवारी सनातन धर्मका धरोहर पण्डित नारायण पोखरेलको हत्या भयो। मैले भनेको वचन मान, यहाँ तिमी बसिरहौ, म चाहिँ विदा भएर जान्छु भन्नुभएको। धार्मिक क्षेत्रका अगुवा पण्डित नारायण पोखरेलको हत्या भएको 19 वर्ष पुगेको छ। अब हिंसात्मक दङ्ग काटमार गर्न हुँदैन भन्ने प्रकारको युक्तिको बारेमा म एउटा व्याख्या गर्छु। 2062 साल वैशाख 23 गते बिहान पण्डित पोखरेलको हत्या भएको थियो। धार्मिक प्रवचन तथा धनधान्याञ्चल महायज्ञमा कथा वाचनका लागि पण्डित नारायण पोखरेल रूपन्देहीको साबिक दुधराक्षको कलोनीमा आएको बेला हत्या गरिएको थियो। सैनामैना कलोनी स्थित रामापुर क्याम्पसको भौतिक निर्माण तथा प्राज्ञिक भवन बनाउनका लागि आर्थिक सङ्कलन गर्ने उद्देश्यले धनधान्याञ्चल महायज्ञ आयोजना गरिएको थियो। स्थानीय डामप्रसाद गैरीको घरको उपल्लो तलामा बसेका पण्डित पोखरेलको घरै भित्रै गएर गोली हानिएको थियो। मोटरसाइकलमा आएका 3 अपरिचित समूहले गोली हानी पण्डित नारायण पोखरेलको हत्या गरेको स्थानीय बाबुराम गैरीले बताउँछन्। मोटरसाइकलमा 6 गएका थिए, अरे 3 माथि गएछन्, तल पोता लाउने घर भेटेल, पोता लाउँदा कहाँ यो जुत्ता लाएर नि सरी हामी पण्डितजीलाई भेट्न हिँडेको सरी भन्दै माथि गए, ड्याम ड्याम कञ्चनमा हानेर हामी जाँदाखेरि पुरा रात पछि त्यस्तो गरेर एउटा धार्मिक क्षेत्रबाट आर्थिक सङ्कलन गरेर शिक्षा र स्वास्थ्य क्षेत्रका लागि सहयोग पुर्याउँदै आएका पण्डित पोखरेलको हत्याको कारण अझै खुल्न सकेको छैन। राज्यले पण्डित पोखरेलको हत्या भएको स्वीकार गरे पनि हत्यामा संलग्न अपराधीलाई राज्यले अझैसम्म पक्राउ गर्न सकेको छैन। हत्यापछि माओवादी हुँ भन्दै नारायण पोखरेलको हत्या गरेको स्वीकार गरेको बताइए पनि राज्यले त्यो पुष्टि गर्न सकेको छैन। तत्कालीन माओवादी निकट मुक्ति मोर्चाले पण्डित नारायण पोखरेलको हत्या गरेको हो भन्ने त्यो बेला आरोप लगाइए पनि राज्यले त्यसबारे केही पनि बोलेको छैन। देश विदेशमा धार्मिक प्रवचनबाट सङ्कलन भएको आर्थिक समाज सेवामा खर्चेर उदाहरणीय काम गर्दै आएका स्वर्गीय नारायण पोखरेललाई घर परिवार र हिन्दू धर्ममा आस्थावानहरूले धार्मिक शहीद घोषणा गर्न राज्यसँग माग पनि गरेका थिए। महायज्ञबाट सङ्कलित रकमबाट रूपन्देहीको सैनमैना शहीद नारायण पोखरेल रामापुर क्याम्पस सञ्चालनमा छ। स्वर्गीय नारायण पोखरेलले कथा वाचन गरेको उक्त योगदानबाट धन धान्याञ्चल महायज्ञबाट 42 लाख सङ्कलन भएको थियो। सोही 42 लाखको लगानीबाट सञ्चालित शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा अहिले झन्डै 1000 विद्यार्थी अध्ययन गर्दै आएका छन्। हत्या भइसकेको 19 वर्ष पुरा हुँदा समेत रूपन्देहीवासीले त्यो विभत्स घटना बिर्सन सकेका छैनन्। मुलुक द्वन्द्वको भुमरीमा रहेको समयमा हत्याको दोष माओवादीलाई लगाइएपछि त्यसको षड्यन्त्र अर्कै थियो। पण्डित नारायण पोखरेलले गरेको सामाजिक सुधारको कामबाट तर्सिरहेकाहरूले उनको हत्याकाण्डको षड्यन्त्र गरेका थिए। हत्यामा माओवादी संलग्नताबारे अन्यलता कायम भए पनि उनको हत्या गर्ने केन्द्रीय नीति नभएको त्यो बेला पश्चिम कमान्ड हेर्ने एकजना प्रभावशाली नेता स्मरण गर्छन्। नेपालमा इसाईकरण गर्ने केही धार्मिक तस्करले र विश्व हिन्दू परिषदका केही मण्डलीलाई प्रयोग गरेर पण्डित पोखरेलको हत्या गराइएको सुरक्षा स्रोत बताउँछ। हत्याकाण्ड कति प्रायोजित थियो भने बिहान 9 समयमा भएको हत्याकाण्डको समाचार बिहान 11 निस्कने सन्ध्याकालीन पत्रिकाले छापिसकेका थिए। सबै सन्ध्याकालीन पत्रिकाको शीर्षक समेत मिलेको थियो। पण्डित नारायण पोखरेलका पुत्र पण्डित दीनबन्धु पोखरेलले आज पनि आफ्ना पिताको गैर न्यायिक हत्याको जवाफ मागिरहेका छन् राज्यसँग। पण्डित द्वय सप्ताह लगाएर देशका दूर दराजमा कयौँ स्कुल र क्याम्पसका पक्की भवन बनाइदिएका छन्। एडिबी, ब्लड बैङ्क र डिएफआइडी जस्ता दाताले दशकौँसम्म गरेको लगानी बालुवामा पानी जस्तै खेर गइरहेको समयमा पण्डित नारायणले गाउँबाट मुठी सङ्कलन गरेर स्कुलका पक्की भवनहरू बनाइदिएका थिए। राष्ट्र निर्माणमा विनोद चौधरीभन्दा ठूलो योगदान गरेका पण्डितको हत्याप्रति राज्यको आधिकारिक धारणा नआउँदा त्यो भयानक हत्याकाण्ड झन्झन रहस्यमय बन्दैछ। कला गला झाँकी र भजन मण्डलीको व्यवस्थापन आकर्षक भएकै कारण उनी चर्चित पण्डितका रूपमा स्थापित थिए। हिन्दू धर्मका ग्रन्थ कृतिहरू ब्राह्मणले मात्र पढ्ने हो, अन्य जात जातिले पढ्नु हुँदैन भन्ने मान्यतालाई हटाएर उनले सबै मानिसले श्रवण गर्न र ज्ञान लिन हुन्छ भन्ने काम गरे। उनले सबै मानिसले श्रवण गर्न र ज्ञान लिन हुन्छ भन्ने मान्यता स्थापित गरे।
त्यसका साथै सार्वजनिक स्थलमा यज्ञको आयोजना पनि गरे। धर्महरू बीचको असहिष्णुतालाई हटाएर एक अर्कामा अन्तर सम्बन्धित बनाएर व्याख्या गर्ने काम गरे। त्यसका साथै पूर्वीय दर्शन हिन्दू धर्मलाई समाजमा नयाँ व्याख्या र शैली मार्फत पुनर्जागृत गरे। समाजमा व्याप्त रूढिवादी चिन्तन, अन्धविश्वास र गलत सांस्कृतिक परम्परालाई परिष्कृत र परिमार्जनसहित उनी कथा वाचन गर्थे। पण्डित पोखरेलले आध्यात्मिक चिन्तन, भौतिक विकास, सामाजिक यज्ञ, एकैसाथ छुवाछुत रूढिवादी, हिन्दू धर्ममा गम्भीर आघात र रूढिवादी र मानव बीचमा हुने छुवाछुत, सनातन धर्ममाथि गर्न हुन्न है घात जस्ता नाराहरू बनाई सांस्कृतिक क्रान्तिको थालनी समेत गरेका थिए। समाजमा व्याप्त छुवाछुत, अन्धविश्वास, रूढिवाद, जातीय विभेदको उन्मूलन निम्ति कट्टरपन्थी पण्डितलाई चुनौती दिँदै यज्ञको अतिथि आसनलाई दलितलाई राखे, जसले आलोचना र बदनाम गर्ने प्रयास पनि भयो। धर्मको आडमा समाजमा व्याप्त जातीय छुवाछुत जस्तो अमानवीय कलङ्कबाट समाजलाई मुक्त गर्ने अभियानमा खटेका व्यक्तिलाई तथाकथित दलित मुक्ति मोर्चाको नाममा पाशविक र कायरतापूर्ण ढङ्गले हत्या गरियो। अहिले त पण्डित पोखरेलका कथाहरू युट्युबमा सुन्न पाइन्छ। गुगलमा उनका इमेज छन्, विकिपिडियामा उनको बारेमा जानकारी पनि छ। तर त्यति बेला यो सब थिएन। माओवादीको भातृ सङ्गठनले जिम्मा लिएको भनी बीबीसीले प्रसारण गरेपछि भय र आतङ्कको जुन वातावरण सिर्बियो त्यो निराकरण हुन एक वर्ष जति लाग्यो। पत्र पत्रिकाले समेत खुलेर लेख्न डराए पनि वाचन शिरोमणिको हत्याको तत्काल पछि कस्तो प्रतिक्रिया भयो त्यसको सानो झलक हामीले विभिन्न पत्रिकाहरूमा राखिएको समाचारद्वारा प्रस्तुत गर्दैछौँ। वैशाख 24 गते कान्तिपुरमा लोकप्रिय पण्डितको हत्या शीर्षकमा सचित्र शीर्ष समाचार प्रकाशित गरिएको थियो। त्यसै समाचारमा दिइएको उपशीर्षकहरूमा आम श्रोता शोकाकुल, वाचनबाट 2 अरब सङ्कलन जस्ता खबरहरू पनि प्रकाशित भएका हुन् भने भित्री पृष्ठमा पण्डित पोखरेलको अन्तिम संस्कार सम्बन्धी 6 चित्र पनि प्रकाशित थिए। वैशाख 25 कान्तिपुरमा दिपेन्द्र बडुवालको पण्डित हत्याले सबै शोकाकुल शीर्षकमा मुख्य पृष्ठमा खबर प्रकाशित गरिएको थियो। यसका साथै अन्य शीर्षकहरूमा छानबिन माग शीर्षकमा नेपाली काङ्ग्रेस, एमाले, प्रजातान्त्रिक, विश्व हिन्दू महासङ्घ, मानवाधिकार सङ्गठन आदि सङ्घ संस्थाले घटनाको सत्य तथ्य छानबिनको माग गरेको समाचार तथा भित्री पृष्ठमा स्तब्ध छ धार्मिक वृत्त शीर्षकको समाचार प्रकाशित छ। अन्नपूर्ण पोस्टमा सोही मितिमा शीर्ष समाचारको रूपमा महेन्द्र थापाको खबर प्रकाशित भयो। वाचन शिरोमणि पोखरेलको हत्या, हत्यारा फरार, सहायक वाचक भट्टराई घाइते, दाह संस्कार सम्पन्न समाचार र साथमा घरमा रुवावासी मचिएको चित्र प्रकाशित गरिएको थियो। वैशाख 25 देशान्तर साप्ताहिकको अन्तिम पानामा वाचन शिरोमणिको रहस्यमय हत्या शीर्षकमा देशान्तर संवाददाताको समाचारमा पोखरेलको कथा वाचन गर्दै गरेको रङ्गीन चित्र समेत दिइएको छ। वैशाख 28 घटना र विचार साप्ताहिकमा महापण्डितको हत्या रहस्यमय, हत्याको छानबिन तथा शहीद घोषणा गर्न सर्वत्र माग शीर्षकमा पोखरेलको स्केच सहितको समाचार मुख्य पृष्ठमा प्रकाशित गरिएको थियो भने सोही अङ्कको भित्री पृष्ठमा माधव ढुङ्गानाद्वारा लिएको पुत्र दिनबन्धु पोखरेल र श्रीमती मालती पोखरेलको अन्तर्वार्ता समेत प्रकाशित गरिएको छ। वैशाख 30 गतेको विमर्शको भित्री पृष्ठमा पोखरेलको हत्या आवेशको आदेश शीर्षकमा संक्षिप्त समाचार प्रकाशित गरिएको छ। जेठ 1-15 हिमाल पाक्षिकको पृष्ठ 15 पण्डित पोखरेलको शङ्कास्पद हत्या शीर्षकमा सचित्र खबर प्रकाशित गरिएको थियो। जेठ 12 समय साप्ताहिकमा अतीतले नसहेको वर्तमान शीर्षकमा एक पृष्ठको डाक्टर रामचन्द्र अधिकारीको लेख पनि प्रकाशित गरिएको थियो। पाठक पत्रको रूपमा वाचन शिरोमणिका लागि दर्जनौँ पत्रहरू विभिन्न दैनिक, साप्ताहिक र पाक्षिक पत्र पत्रिकामा प्रकाशित भएका छन्, जसको नाम र शीर्षक सूची निकै लामो छ। पण्डित पोखरेलको अनुपस्थितिले धार्मिक जागरण, भौतिक विकास र सामाजिक सुधारमा ठूलो रिक्तता उत्पन्न भएको छ। आशा गरौँ पण्डित पोखरेलको पुण्यतिथिले सबैलाई आआफ्नो ठाउँबाट पोखरेलले प्रारम्भ गरेको कार्यलाई अगाडि बढाउन शक्ति प्रदान गर्नेछ।